पछिल्लो समयमा विभिन्न देशबाट नेपाल आउने पर्यटकको संख्या बढेसँगै होटलहरू खुल्ने क्रम बढेको छ। उदाहरणका लागि नुवाकोट जिल्लाको होटल वाटर टावर पनि एक हो। नुवाकोट काठमाडौँ अत्यन्त नजिक हुँदाहुँदै पनि नुवाकोटमा सुविधा सम्पन्न होटलहरू देख्दैन। नुवाकोट अलि सुविधाको हिसाबले अलिक पछाडि परेको जस्तो महसुस हो। एक डेढ घन्टा दुई घन्टाको दुरीमा छ यो काठमाडौँबाट, तर सुविधा कम भएको देख्यो, होटलहरू कम भएको देख्यो। यो ठाउँमा आएर हामीले होटल खोल्दाखेरि काठमाडौँका बासिन्दालाई नयाँ जाने ठाउँ, नयाँ घुम्ने ठाउँ हुनसक्छ भन्ने हिसाबले त्यति बेला हामी जो सोच आएर त्यति बेला हामी जो साथीहरू उपलब्धौँ छलफल गरौँ र एउटा सोचको चाहिँ हामीले विकास गरौँ। काठमाडौँबाट करिब 3 घन्टाको दूरीमा रहेको होटल वाटर टावर हिमनदी सहकारी संस्थाले करिब 11 करोड रुपियाँ लागतमा निर्माण गरेको होटलमा 33 वटा कोठा, 50 जनासम्म अट्ने सभाहाल छन्। जो मान्छेहरू देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय पाहुना जो आउनुहुन्छ उहाँहरूलाई राम्रो हाइजेनिक खालको सफा सुग्घर खालको खाना, मिठो खाना र राम्रो बासको लागि व्यवस्था गरेका छौँ। प्रत्येक रुममा हामीले आरामदायी बास बस्नको निमित्त राम्रो खालको मेटेरियलको व्यवस्था गरेका छौँ। प्रत्येक रुम चाहिँ नि हाम्रो आरामदायी सुत्नको लागि चाहिँ नि बनाएका छौँ। शान्त र हरियाली वातावरणमा अवस्थित यो होटलबाट नुवाकोट जिल्लाको सदरमुकामको मनोरम दृश्य समेत देख्न पाइन्छ। नेपालको ऐतिहासिक र धार्मिक हिसाबले महत्त्वपूर्ण जिल्ला मानिन्छ नुवाकोट, जहाँ पृथ्वीनारायण शाहले यहाँ बसेर काठमाडौँलाई बेस बनाए, यहाँलाई बेस बनाएर काठमाडौँ कीर्तिपुर पुगेर काठमाडौँ राजधानी कब्जा गर्नुभएको ठाउँ यो नुवाकोटमा दरबार एउटा, अर्को त तपाईँको यसको कोटहरूको स्थिति पनि, र अर्को यो हिम श्रृङ्खलाले जुन हिमनदी छ नि यसकोले गर्दाखेरि यहाँको पानी यो रिसोर्सहरू चाहिँ असाध्य पर्यटक क्षेत्र बन्न सक्ने सम्भावना भएको ठाउँ, त्यस भएको हुनाले हामीले अरूको यहाँ धेरै धेरै समावित मान्छेहरू हुँदाहुँदै पनि यसको विकास नभएको हुन्छ, हामीले पर्यटनको रूपमा यसलाई हामीले धेरै साथीहरू बिचको सरसल्लाह गरेर एउटा व्यवसाय सुरु गर्दाखेरि धेरै मान्छेहरूलाई राहत हुन्छ, एउटा स्मरण पनि रहन्छ र यो उपयुक्त पनि हुन्छ भन्ने हाम्रो ठहराइ। जिल्लामा एउटा पनि सुविधा सम्पन्न होटल नहुँदा पर्यटकहरू खिन्न मन मानेर काठमाडौँ फर्कनु पर्दथ्यो, तर आजभोलि पर्यटकका लागि मात्र नभएर स्थानीयले समेत होटलमा रोजगारी पाएका छन्। मेहनत र परिश्रम गरे नेपालमा पनि धेरै सम्भावनाहरू छन्, त्यसको ज्वलन्त उदाहरण होटल वाटर टावर पनि एक हो। होटल वाटर टावरका सञ्चालकले लिएको लक्ष्य अनुसरण गर्ने हो भने नेपालमा सम्भावना भएर पनि पछि परेका धेरै ठाउँको मुहार फेरिने थियो।